आजभन्दा ठिक 176 वर्ष अगाडि बेलायतको लन्डनमा हरियो कभर भएको 23 पृष्ठको पर्चा आकारको एउटा सानो पुस्तिका प्रकाशित हुन्छ। तत्कालीन समयमा पनि विश्वभर दैनिक लाखौं पुस्तक वा पत्र पत्रिकाहरू प्रकाशित हुने गर्थे। एउटा 23 पृष्ठको पुस्तिका प्रकाशित हुनु कुनै ठूलो कुरा थिएन, तर उक्त पुस्तिकाले विश्वमा अकल्पनीय प्रभाव निर्माण गर्यो। त्यो पुस्तिकाले बेलायतको लन्डन, चीनको बेइजिङ, जर्मनको बर्लिन, रुस वा सोभियत सङ्घको राजधानी मस्को जस्ता ठूला सहरहरूमा मात्र होइन, नेपाल जस्ता विकासशील देशका कालीकोट, जाजरकोट, रोल्पा र रुकुम जिल्लाका पिछडिएका गाउँहरूलाई समेत आन्दोलित बनायो। ठूला ठूला अर्थशास्त्री, दार्शनिक र समाजशास्त्रीका दिमागलाई मात्र होइन, विपन्न समाजका सीमान्त सर्वहाराको मथिङ्गललाई समेत हल्लाइदियो। लेनिन, माओ, स्टालिन, होचिमिन्न, चे गुएभारा, रोजा लक्जेम्बर्ग, फिडेल कास्ट्रो, किम इल सुङ जस्ता विश्व प्रसिद्ध विश्व नेताहरू मात्र होइन, पुष्पलाल, मदन भण्डारी, मनमोहन अधिकारी जस्ता नेपाली नेताहरूको उदयमा समेत 23 पृष्ठको पुस्तिकाले मुख्य र महत्त्वपूर्ण भूमिका खेल्यो। आज हामी त्यही पुस्तिका प्रकाशन र त्यसले विश्व व्यवस्थामा पारेको प्रभावको विषयमा चर्चा गर्नेछौँ। सायद सृष्टिदेखि नै बलिया र निर्धाको रेखा कोरिएको हुनुपर्छ। मानव चाहे पाषाण युगका हुन् कि कृषि युगका, त्यहाँ हुने खाने र कमजोर दुई वर्ग थिए। जति जति मानवले चेतनाको स्तर बढाउँदै आयो, त्यति त्यति समाजमा विभेद र वर्गको सृजना पनि बढ्दै गयो। मानव इतिहासमा आजको उन्नतिको जग कोरिदिने औद्योगिक युगलाई भुल्न सकिन्न। हो, त्यही युगले मानव समाजमा प्रष्ट दुई वर्ग सृजना गर्यो, मजदुर र मालिक। समाजमा श्रम गर्ने वा पसिना बगाउने र बसी बसी त्यसलाई खाने ठालु वर्गको जन्म खास गरी औद्योगिक युगमा चरम उत्कर्षमा पुग्दै थियो। त्यही औद्योगिक क्रान्तिको जननी बेलायत, फ्रान्स, जर्मनी लगायत युरोपियन देशहरू थिए। धेरै समय चर्च र राज्यको बीचको धार्मिक द्वन्द्व र काटमारबाट गुज्रेको युरोप फेरि अर्को द्वन्द्वको सङ्घारमा थियो। उद्योगमा एक दुईजना मालिक हुन्थे, हजारौं हजार मजदुर पसिना बगाउँथे, उत्पादन गर्थे, तर तिनको न खाने ठाउँ हुन्थ्यो न बस्ने ठाउँ, न बालबच्चा पढाउने स्कुल हुन्थे, न बिरामी पर्दा उपचार गर्ने अवसर पाउँथे। आम्दानी जति सबै मालिकले खाने, पसिना बगाउने वा श्रम गर्ने चाहिँ मजदुरहरू। यस्तो अन्यायलाई नजिकबाट नियालिरहेका थिए जर्मन दार्शनिक तथा अर्थशास्त्री कार्ल मार्क्स र उनका अर्का साथी फ्रेडरिक एन्गेल्सले। त्यसताका कम्युनिस्ट लिगको भेलामा भाग लिन मार्क्स र एङ्गेल्स लन्डन पुगेका थिए। भेलाले यी दुई दार्शनिकलाई एउटा घोषणापत्र लेख्न अराएपछि यिनीहरू यस काममा जुटे। यो सन् 1948 को अन्त्यतिरको कुरा थियो। घोषणापत्र लेख्ने बेला यी दुई विद्वान समाजशास्त्रीले तत्कालीन समाजलाई केलाए। त्यस क्रममा तिनले समाज स्पष्ट दुई समूहमा विभाजित भएको देखे, सर्वहारा मजदुर वर्ग र पुँजीपति मालिक वर्ग। अनि उनीहरूले तत्कालीन समाज यिनै दुई वर्ग बीचको सङ्घर्षमा टक्राइरहेको र विस्फोटको मुखमा पुगेको निष्कर्ष निकाल्दै कम्युनिस्ट मेनिफेस्टोमा सर्वहारा वर्ग र पुँजीपति वर्ग बीचको द्वन्द्वलाई जर्मन भाषामा लिपिबद्ध गरे। आज संसारमा कुनै भूभागका मानिस छैनन् जसले मार्क्सवाद र कम्युनिस्ट मेनिफेस्टोबारे नसुनेको होस् वा नपढेको होस्। 1848 फेब्रुअरी 21 मा मार्क्स र एङ्गेल्सले पहिलोचोटि कम्युनिस्ट घोषणापत्र प्रकाशित गरेका थिए, जुन घोषणापत्रले आज पनि विश्व हल्लाइरहेको छ। जुन घोषणापत्रलाई विश्वभरका गरिब, मजदुर, किसान लगायत अभावमा जीवन बाँचिरहेकाहरूले पवित्र धर्मग्रन्थ भन्दा पनि प्यारो ठान्छन्। सपनामै भए पनि सुखानुभूति किन नहोस्, कम्युनिस्ट मेनिफेस्टो सिरानीमा हालेर मस्त निदाउने चेष्टा गर्छन्। संसारभरका मानिसलाई राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक रूपमा चेतना भर्ने त्यो घोषणापत्र पहिलोचोटि प्रकाशित भएको 176 वर्ष अघिको त्यो दिनको सम्झना गर्नु सान्दर्भिक ठानेर
कार्यक्रम सम्झनु जरुरी छमा सम्झना गरिरहेका छौँ, किनकि आज सारा संसार मार्क्सवादबाटै प्रभावित भइरहेको छ। आज फेब्रुअरी 21 अर्थात् फागुन 9 गते संसारभरिका सर्वहाराहरूको गाइडलाइन कम्युनिस्ट म्यानिफेस्टो प्रकाशित भएको दिन। आजकै दिन सन् 1948 मा कार्ल मार्क्स र फ्रेडरिक एङ्गेल्सले संयुक्त रूपमा कम्युनिस्ट घोषणापत्र प्रकाशित गर्दै विश्वका सर्वहाराको मुक्तिका लागि आह्वान गरेका थिए। संसारभर धेरै भाषामा अनुवाद भएको, धेरैले पढेको र धेरैले अनुसरण गरेको दस्तावेज हो कम्युनिस्ट घोषणापत्र। कम्युनिस्ट घोषणापत्रको प्रकाशनपछि विश्वको राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक पुराना भूगोलहरू भत्किए। केही ठाउँमा सर्वहाराको नयाँ संसार रचियो। पूर्वी जर्मनी, सोभियत सङ्घ, पूर्वी युरोपका धेरै मुलुक र अन्तमा जनवादी चीनले मार्क्सवादी चिन्तनकै वरिपरि राजनीतिक प्रणाली अपनाए। सन् 1990 को दशकमा सोभियत रुस र पूर्वी युरोपका देशहरूमा मार्क्सवादी शासनको अन्त्य हुन पुग्यो। बर्लिनको पर्खाल भत्कियो, किनकि त्यसले पूर्व र पश्चिम जर्मनीलाई दुई खेमामा विभाजन गरेको थियो। चीनले त्योभन्दा अघि नै आर्थिक खुलापनको नीति लिइसकेको थियो। उता उत्तर कोरिया, क्युबा लगायत केही साम्यवादी देशहरू भने अझै पनि कट्टर कम्युनिस्ट सिद्धान्तबाटै निर्देशित छन्। कम्युनिस्ट घोषणापत्र प्रकाशित भएपछि संसारभरका मजदुरहरू यसरी जुर्मुराए कि तिनको त्यो एकता देखेरै मालिकहरूको मुटुमा ढ्याङ्ग्रो ठोक्यो। मजदुर वर्गले थुप्रै सेवा सुविधा पाउन थाले। मालिक र मजदुर बीच सौदाबाजी हुन थाल्यो। मजदुर वर्गको हकितका कुरा जोडतोडले उठे। कामको सम्मान गर्न थालियो। कामदार वर्गलाई हेला गर्ने ठालु तन्त्र मक्किँदै गयो। मार्क्सवादी चिन्तन बढ्न थाल्यो। धनी र गरिब बीचको शोषण अन्त्य नभएसम्म समाजमा तनाव उत्पन्न भइरहने, वर्ग सङ्घर्ष चलिरहने र त्यसले कहिलेकाहीँ हिंसाको रूप समेत लिन थाल्यो। वर्ग सङ्घर्षको नाउँमा ठुल्ठुला रक्तपातपूर्ण युद्धहरू चर्किए। धेरैले ज्यान गुमाए, तैपनि मार्क्सवाद मरेको छैन, किनभने यसले मानव जीवनका द्वन्द्वात्मक भौतिकवादी चिन्तनलाई उजागर गर्ने साहस दिएको छ। यो गतिशील छ, पछाडि फर्कदैन। मार्क्सवाद अगाडि मात्र हेर्छ। आम गरिबहरूसित सहकार्य र हातेमालो गर्न रुचाउँछ। त्यसैले त मार्क्सवाद जीवन्त पनि छ। राज्य प्रणालीबारे कम्युनिस्ट घोषणापत्रले सर्वहारा वर्गको अधिनायकत्वको राज्य सत्ताको वकालत गरेको छ। तर विडम्बना, यति प्रगतिशील भइकन पनि आज किन संसारभर यो प्रणालीको वर्चस्व छैन? यो अहम सवाल हो। मानव जाति आज त्यो बेला परिकल्पना गरे जस्तो कम्युनमा बस्न चाहँदैन। ऊ त्यो चरणबाट धेरै माथि उक्लिसकेको ठान्छ र राज्य नियन्त्रित राजनीतिक सत्ताभन्दा उदार राजनीतितर्फ विश्व समुदायको ध्यान खिचिँदैछ। कसैले माने पनि नमाने पनि यही नै आजको यथार्थ पनि हो। आर्थिक रूपमा मार्क्सले मानवलाई भुँडीसित बढी तुलना गरे। के मानव भुँडीबाट मात्रै परिचालित प्राणी हो त? दिमागको अवस्था के त? जब जब मानिस मार्क्सवादको अध्ययनमा तल्लीन हुन पुग्छ, तब ऊ सोच्न बाध्य हुन्छ, भुँडी ठुलो कि दिमाग? अर्थात् मानिसलाई दिमागले चलाउँछ कि भुँडीले? न त मानिस दिमागी खुराकले मात्र बाँच्न सक्छ, न त भुँडी भरेर मात्र। आखिर मानिसलाई दिमाग र भुँडी दुवैको आवश्यकता हुन्छ। यी दुई मध्ये एउटाको अभावमा अर्कोले दिगो काम गर्न सक्दैन। ढुङ्गाको भर माटो, माटाको भर ढुङ्गा भने चाहिँ दिमागको भर भुँडी र भुँडीको भर दिमागलाई आवश्यक परिरहन्छ। औद्योगिक क्रान्तिकालमा निर्मित प्रमुख वर्ग पुँजीपति र सर्वहारा आज कुन रूपमा छन्? मार्क्स र एङ्गेल्सले कम्युनिस्ट म्यानिफेस्टो लेखिरहँदा जस्तो अहिले समाजमा मालिक र मजदुर मात्रै होलान् कि अरू पनि नयाँ नयाँ वर्गहरू जन्मिसके होलान्? समाजमा पुराना मान्यता र परम्पराहरू हराउँदै जाने र नयाँ नयाँ मान्यता तथा परम्पराहरू विकसित हुँदै जाने गर्छन्। यो प्रकृतिको नियम नै हो। प्रकृतिको नियमलाई न मार्क्सवादले उल्टाउन सक्छ, न त पुँजीवादले। ढिलो चाँडो
प्रकृतिको नियम चलिरहन्छ जबसम्म यो पृथ्वीको अस्तित्व रहिरहेको हुन्छ। मार्क्स र एङ्गेल्सको कम्युनिस्ट घोषणापत्रले विश्वभरका सम्पूर्ण सर्वहाराहरूलाई गोलबद्ध त गर्यो, तर तिनको दैनिक समस्या कतिको समाधान गर्यो? यो अहम सवाल हो। सूचना र सञ्चारको बाढी नै आएको आजको जमानामा द्वन्द्वका स्वरूपहरू पनि फेरिँदैछन्। एआईको विकासले उद्योग र मजदुर वर्गको अवस्था के बनाउने हो? चिन्ता र चासो अर्कोतर्फ मोडिएको छ। यस्तो बेला कम्युनिस्ट घोषणापत्रको प्रभाव के होला? यही कुरा फेरि मार्क्सले नै भने झैँ बुझ्न सकिन्छ। प्रश्न गरिरहनु, एक दिन जवाफ भेटिनेछ। प्रश्न गर्न नछाड, अन्याय विरुद्ध आवाज उठाउन नछाड, मार्क्सवादको मूल मन्त्र यही हो। संसारभरका मानिसहरू किन कम्युनिस्ट बने? के त्यही मार्क्स र एन्गेल्सले प्रकाशित गरेको 23 पाने पर्चा पम्पलेटकै कारण यी कम्युनिस्टहरू बनेका होलान् र? धर्मलाई अफिम मान्ने र परम्परावादी मान्यता भत्काउन उद्घोष गर्ने मार्क्स र एन्गेल्सको त्यो पर्चा कति सफल भयो? त्यो विवेचनाको छुट्टै पाटो हुन सक्छ। जे भए नि कम्युनिस्ट म्यानिफेस्टोले विश्वभरका मानिसको मथिङ्गल हल्लाइदियो। समानता हासिल भए नि नभए नि मानिसहरू मार्क्स र एन्गेल्सले अघि सारेको मान्यताको पछि लाग्दैछन् र लागिरहनेछन्, किनकि सृष्टि चलेसम्म द्वन्द्व पनि भइरहन्छ। सबै समान हैसियतमा पनि पुग्न सक्दैनन्। धनी र गरिब रहिरहन्छ। धनी र गरिब विश्व भइन्जेल मार्क्सवाद भनौँ या कम्युनिस्ट म्यानिफेस्टो सान्दर्भिकतामा पनि आइरहन्छ। के कम्युनिस्ट म्यानिफेस्टो कम्युनिस्टले मात्रै पढ्ने हो त? यो विषयमा विद्वान प्रोफेसर हेराल्ड जे लास्कीले भनेका छन्, कम्युनिस्ट म्यानिफेस्टो समाजवादको आधारशिला हो। उनको यो रचनालाई अर्का विद्वान प्रोफेसर नेपाली माटोका समाजवादी चिन्तक सीके परसाईले अनुवाद गरेका छन्। उक्त अनुवादको भूमिकामा परसाई लेख्छन्, यस कुरामा जहाँ तहीँ भ्रम छ कि कम्युनिजम र मार्क्सवादको प्रजातान्त्रिक समाजवादसँग कुनै एकरूपता नै छैन। वास्तविक कुरो के हो भने आज प्रचलित कम्युनिजम मार्क्सवादको विकृत स्वरूप हो, तसर्थ त्यसको प्रजातान्त्रिक समाजवादसँग कुनै मेलमिलाप छैन। परन्तु जहाँसम्म मार्क्सवादको, जसको प्रतिपादन कम्युनिस्ट म्यानिफेस्टोले गरेको छ, जुन साँच्चै भन्ने हो भने प्रजातान्त्रिक समाजवादको प्रेरणा स्रोत हो। त्यसैले के कम्युनिस्ट के काङ्ग्रेस नेपालको सन्दर्भमा दुवै कम्युनिस्ट म्यानिफेस्टोबाट टाढा छैनन्। सवाल त के हो भने नेपालमा यी दुवै शक्तिले कम्युनिस्ट म्यानिफेस्टोलाई विकृत पार्दैछन् कि विकसित गर्दैछन्? मुण्ड मुण्ड बुद्धि कुण्ड कुण्ड पानी भने झैँ कम्युनिस्ट म्यानिफेस्टोलाई जसले जसरी अर्थाए पनि 20औं शताब्दीका मूर्धन्य राजनीतिज्ञ अर्थात् राजनीतिक शास्त्रका ज्ञाता प्रोफेसर हेराल्ड जे लास्कीले भने झैँ यो मानव समाजको एक अति उत्कृष्ट रचना हो। आज हामीले प्राप्त गरेको बिमाको अधिकार, राज्यले कार्य गर्ने योजनाबद्ध परिपाटी, श्रमिकहरूको श्रम अधिकार, सामाजिक सुरक्षा अन्तर्गतका ज्येष्ठ नागरिक, अपाङ्गता, एकल महिला लगायतका भत्ताको व्यवस्था वा सामाजिक न्यायसहितको राज्य सञ्चालनको पद्धति, यी तमाम न्यायपूर्ण अवधारणाको जग कम्युनिस्ट घोषणा पत्रको नै हो। त्यही जगमा झाँगिएर कयौं न्यायोचित विधि विधानहरू निर्माण भएका छन्। त्यसैले कम्युनिस्ट घोषणा पत्रको अध्ययन, मनन र व्यवहारमा उतार्ने प्रेरणा यसका अनुयायीहरूलाई प्राप्त होस्। हवस् त, आजको कार्यक्रम यही सकिएको छ। आज्ञा दिनुहोस्। नमस्कार।